नेपालकै पूर्वी जिल्ला पाँचथर अनि पाँचथरको पनि पूर्वी भेगमा पर्ने याङवरक गाउँपालिका। तिम्बुम पोखरी, लाम पोखरी, मेजर डाँडा, चिवा भन्ज्याङ जस्ता प्रमुख पर्यटकीय स्थल पनि यसै गाउँपालिकाभित्र पर्दछन्। यस गाउँपालिकाको अर्को प्रख्यात विशेषता भनेको यहाँ फुल्ने तिते माछा हो। यो तिते माछा हो, एकदम मिठो छ। तिते माछा चाहिँ मेरो फेभरेट हो क्या। अब तिते माछा जस्तो त अरू कुनै लाग्दैन, अनि कति खायो खायो पनि, बट आई हेभ नेभर सिन द होल प्रोसेस के। अब सुन्नु चाहिँ धेरै सुनेको, तिते माछा यस्तोरी आउँछ अरे, यस्तो यस्तो गर्ने, यसरी छेक्ने, यसरी पक्रिने भनेर होइन, तर कहिले मौका मिलेको थिएन। सो यो टाइम ठ्याक्क मिल्यो, आई हेभ डिसाइडेड मेक अ भिडियो। सो दिस भिडियो इज फर अल द तिते लभर्स आउट देयर। अघिल्लो रातभर पनि पानी परिरहेको थियो, अनि बिहान उठ्दाखेरि पनि पानी परि नै रहेको थियो। पानीमा भिज्दै भिज्दै पनि अब एक्साइटमेन्ट थियो नि त, अनि त्यही भएर गइयो। माछा चाहिँ परेको हुन्छ हुँदैन स्योर थिएन नि त, अनि अलिकति भए पनि परोस् भनेर चाहिँ सोचिरहेको थियो। तर भरे पुग्दाखेरि अलमोस्ट 10 केजी जति चाहिँ माछा थियो क्या, अब्बर खुसी लागेको थियो त्यति बेला चाहिँ। लास्टली म यही भिडियो मार्फत याङवरकको युथहरूलाई के भन्न चाहन्छु भने, जुन हाम्रो यो अहिले करेन्ट हान्ने कार्यहरू भइरहेछ, यो चाहिँ सकेसम्म प्रतिबन्ध हुनु पऱ्यो। अब यो तिते माछाकै तिते माछालाई नै हेर्ने हो भने, अब पहिला एउटा कुरबाट एक रातमा बोरामा नाम्लो लाएर तिते माछा ल्याउनु पर्थ्यो, अहिले एउटा पोलिथिन भइपुग्छ। अब यस्तै यस्तै कार्य यो करेन्ट हान्ने कार्य भइरह्यो भने हामीले पछाडि पछाडि तिते माछा देख्न पनि पाउँदैनौँ। यो हामी सबैले विचार गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। कसले हौ केटीहरूलाई बनाएको भिडियो हो र यो केटीहरूलाई बनाएको भिडियो हो र यो